रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा 13 अर्ब मुलुकको लगानी आवश्यक रहेको नेकपा कार्यदलको सुझाव एमसीसीबाट श्रीलङ्का समेत पछि हट्यो। कोरोना संक्रमित मुलुकका नागरिक बिना रोकटोक नेपाल भित्रिँदै नेपाल चीनबाट मात्रै करिब 600 जनाको प्रवेश। सत्तारूढ नेकपामा अध्यक्ष द्वय ओली र दाहाल आफ्नै अडानमा गुट उपगुटको भेला जारी। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरस लक्षित उच्च सतर्कता जारी। पछिल्लो समय बढी प्रभावित इरानमा 210 जनाको मृत्यु। र एसीसी पुरुष इस्टर्न रिजन क्रिकेटमा नेपालले आज मलेसियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। नेकपाको कार्यदलले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अन्तर्गत सञ्चालन हुने परियोजनामा नेपालको तर्फबाट 13 अर्ब रुपैयाँ लगानी गर्न नहुने सुझाव दिएको छ। एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस अन्तर्गत होइन भनेर अमेरिकाले लिखित रूपमै भन्नुपर्ने समेत कार्यदलको सुझाव छ। कार्यदलले गत साता प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई प्रारम्भिक प्रतिवेदनका मुख्य बुँदा बुझाएको थियो। प्रतिवेदनले एमसीसी सम्झौताका कतिपय प्रावधान आपत्तिजनक रहेको भन्दै संशोधन बिना संसदबाट अनुमोदन गर्न नहुने निष्कर्ष निकालेको थियो। स्रोतका अनुसार सम्झौतामा सच्याउनु पर्ने विषयमध्ये नेपालमा लगानी गर्ने भनिएको 13 अर्ब रुपैयाँको मोडालिटीबारे पनि प्रतिवेदनमा उल्लेख छ। स्रोतले भन्यो, अमेरिकाले अनुदान दिने र हामीले पनि एमसीसीलाई अनुदान नै दिनुपर्ने अमिल्दो खालको अवस्था छ। यसलाई सच्याउनुपर्छ भन्ने कुरा आएको छ। कार्यदलले प्रतिवेदनका मुख्य बुँदा बुझाए पनि पूर्ण रूपको प्रतिवेदन तयार भइसकेको छैन। सम्झौतामा अमेरिकाले एमसीसी अन्तर्गत करिब 55 अर्ब रुपैयाँ दिने र त्यसबाहेक नेपालको झण्डै 13 अर्ब रुपैयाँ रहने भनिएको छ। विदेशीले दिने यस्तो अनुदानमा नेपालको पैसा पनि थपेर परियोजना सञ्चालन गर्ने तरिका ठिक नभएको कार्यदलको निष्कर्ष छ। एमसीसी सम्झौता प्रसारण लाइन निर्माण र सडक निर्माण परियोजनाका लागि हो। प्रारम्भिक प्रतिवेदनमा 10 वटा विषय सच्याउनु पर्ने भनी उल्लेख गरिएको भए पनि त्यसमा मुख्य 2 वटा कुरा उल्लेख छैन। आईपीएस अन्तर्गत होइन भन्ने लिखित रूपमा अमेरिकाले भन्नुपर्ने र सम्झौताका भाषा अमिल्दा विषय संशोधन गर्नुपर्ने। एमसीसी आईपीएस अन्तर्गतको अङ्ग होइन भन्ने अमेरिकाले प्रष्ट रूपमा लेखेर नै नेपाललाई दिनुपर्छ, कार्यदलको निष्कर्ष छ। आईपीएस अन्तर्गत भए जति नै ठूलो रकम पनि लिन नहुने भनिएको छ। एमसीसी सम्झौताको बौद्धिक सम्पत्ति सम्बन्धी प्रावधानमा पनि नेकपा कार्यदलले विशेष आपत्ति जनाउँदै संशोधन गर्नुपर्ने सूचीमा राखेको छ। यसैबीच श्रीलङ्काले मुलुकको संविधान र राष्ट्रिय सुरक्षामा खलल पुर्याउने खालका प्रावधान रहेको भन्दै प्रस्तावित एमसीसी सम्झौतामा हस्ताक्षर नगर्ने भएको छ। श्रीलङ्काले मन्त्री परिषदले एमसीसी सम्झौतामा हस्ताक्षर नगर्ने तर सम्झौताको संशोधनमा छलफल गर्न सकिने निर्णय गरेको सरकारका प्रवक्ता बन्जुवाल गुणवर्धनेले जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ, अमेरिकाले सम्झौताको नयाँ मस्यौदा बनाए श्रीलङ्काली सरकारले पुनरावलोकन गर्न सक्छ। प्रस्तावित एमसीसी सम्झौता अध्ययनका लागि बनाइएको 4 सदस्यीय समितिले तयार पारेको प्रतिवेदन प्रधानमन्त्री महिन्दा राजापाक्सेले मन्त्री परिषद बैठकमा पेश गर्नु भएको थियो। अमेरिकी सहयोग परियोजनाका रूपमा अगाडि बढाइएको एमसीसीमा श्रीलङ्कालाई समेट्ने निर्णय सन् 2016 मा भएको थियो। कोरोना भाइरस भनेर चिनिने कोभिड-19 को संक्रमण विश्वका विभिन्न मुलुकमा फैलिने क्रम तीव्र भइरहेका बेला नेपालले संक्रमण फैलिएका देशबाट फर्किनेलाई बिना रोकटोक भित्राइरहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले बिहिबार मात्रै विभिन्न 7 देशमा कोभिड-19 को संक्रमण देखिएको भन्दै सबै सदस्य राष्ट्रलाई सतर्क रहन चेतावनी दिएको थियो। WHO ले विश्वका 50 भन्दा धेरै देशमा यसको संक्रमण देखिएको बताइरहँदा ती देशबाट नेपाल भित्रिनेलाई रोक लगाउने वा विमानस्थलमा परीक्षणमा कडाई गर्ने सम्बन्धमा नेपाल सरकारको कुनै तयारी देखिँदैन। जेनेभामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा WHO का महानिर्देशक टेड्रोस एडानोम गेब्रेयेससले कुनै पनि मुलुकमा कोभिड-19 भित्रन्न भनेर बस्न नहुने बताउनु भएको थियो।
कोरोना फैलिएका सबै देशबाट नेपालमा निर्वाध पर्यटक भित्र रहेका छन्। कोभिड-19 को संक्रमण तीव्र बनेको जनवरीमा मात्रै विश्वका 172 भन्दा धेरै देशमा 65,993 विदेशी र 1,12,514 नेपाली विश्वका विभिन्न देशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल भित्रिएको देखिन्छ। फागुन 8 यताको 8 दिनमा मात्रै 12,796 नेपाल भित्रिएका छन्, जसमध्ये भाइरसको मुख्य जोखिममा रहेका 5 देश चीन, इरान, इटली, जापान र कोरियाका नागरिक मात्रै 1,378 जना रहेका छन्। अध्यागमन विभागका अनुसार पछिल्लो 8 दिनमा चीनबाट 572, इरानबाट 17, इटालीबाट 219, जापानबाट 341, कोरियाबाट 229 विदेशी नेपाल आएको देखिन्छ। नेकपा उपाध्यक्ष वामदेव गौतम हिजो बिहान 7:42 जाँदा अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटार पुग्नुभयो। लगत्तै आइपुग्नुभयो वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल पनि। पछिल्लो एक सातामा दोस्रो पटक भएको यो जमघटको सुरुवात गौतमको गुनासोबाट भयो। नेकपा भित्रको पछिल्लो राजनीतिक समीकरणले सबैभन्दा धेरै पिरो लिएका गौतम अहिले शारीरिक रूपमा पनि अस्वस्थ रहनु भएको छ। भैँसे पार्टी स्थित निवासको जमघटमा उहाँले दुखेसो पोख्नुभयो। बिरामी छु तर परिस्थितिले आराम गर्न दिइरहेको छैन। राष्ट्रपतिले राष्ट्रिय सभामा मनोनयन गर्नेको संख्या 3बाट बढाएर 9 जना पुर्याउने गरी संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्रीको प्रस्तावमा तपाईहरू किन सहमत हुनु भएन? त्यतिखेर तपाईहरू मानेको भए अहिले यस्तो किचलो हुने नै थिएन। गौतमलाई दाहालले उहाँकै फाइदाका लागि असहमति जनाउनु परेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, उहाँको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाईको माग संविधान संशोधन पछि मात्र राष्ट्रिय सभा सदस्य बन्छु भन्ने थियो। प्रधानमन्त्रीले अहिले खाली भएको एक सदस्यमा युवराज खतिवड़ालाई पठाइहाल्नुहुन्थ्यो। संविधान संशोधन गरौँला भन्दै त्यही पनि रिङ्ग्याउन सक्नुहुन्थ्यो। त्यसैले हामी सहमत हुन सकेनौं। गत शनिबारको नेकपा सचिवालय बैठकमा संविधान संशोधन बारे छलफल हुँदा प्रधानमन्त्री ओलीले मनोनितको संख्या बढाउन सकिने प्रस्ताव गर्नुभएको थियो। सो प्रस्तावमा गौतमको मात्रै सहमति थियो। त्यही विषयलाई पृष्ठभूमिमा राखेर शुक्रबारको भेलामा गौतमले दुखेसो पोख्नु भएको हो। दाहालले गौतमसँग अहिले राष्ट्रिय सभामा नजाँदा पछि बाटो रोकिने भएकाले आफूहरूले जोडबल गरेको बताउनुभयो। दाहालको कुरामा खनाल र नेपालले पनि सहमति जनाउनु भएको थियो। शनिबारको सचिवालय बैठकमा संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय भएको थियो। सो निर्णय गोप्य राख्ने गरी भएको सहमति तोडिएपछि पार्टीभित्रको भाँड भैलो पनि छताछुल्ल बनेको हो। त्यसपछि पनि नेताहरूका द्विपक्षीय र बहुपक्षीय बैठक जारी रहे। गत मंगलबार साँझ दाहाल, खनाल, गौतम र नेपाल सम्मिलित छलफलमा गौतमलाई अहिले बिना शर्त राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बन्न सहमति जनाइएको थियो। गौतमलाई मनाउनुको पछाडि राष्ट्रिय सभा सदस्यका रूपमा युवराज खतिवड़ाको निरन्तरतालाई कुनै हालतमा रोक्न दाहालले व्यापारिक घरानाका व्यक्तिहरूसँग छलफल गरेको बालुवाटार स्रोतको दाबी छ। गौतम सहमतिमा उहाँ स्वयंकै स्वार्थ पनि जोडिएको स्रोतको दाबी छ। नेकपा स्रोतले भन्यो, खतिवड़ाजी मन्त्री भएपछि विभिन्न विषयमा उहाँहरू बीच मतभेद भइरह्यो। कतिसम्म भने पार्टीका कतिपय आन्तरिक बैठकमा गौतमले खतिवड़ालाई एकदमै हेपेर बोल्नुहुन्थ्यो। खतिवड़ाको आर्थिक नीतिले विवादास्पद व्यापारीहरूलाई अप्ठ्यारो पारेपछि उनीहरूले गौतमसँग गुनासो गर्ने र व्यापारीकै बहकाउमा लागेर गौतमले खतिवड़ालाई हप्की दप्की गर्ने गरेको स्रोतको दाबी छ। गत महिनासम्म संविधान संशोधन नभएसम्म राष्ट्रिय सभामा जान्न भन्ने गौतम बिना शर्त राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभामा जाने मंगलबार साँझको त्यो सहमतिको प्रतिबिम्ब बुधबार बिहान बसेको सचिवालय बैठकमा स्पष्ट देखिन्थ्यो। दाहालले गौतमलाई बिना शर्त राष्ट्रिय सभा सदस्य बन्न प्रस्ताव गर्नुभएको थियो। सबै सदस्यले समर्थन जनाए पनि ओलीले त्यति बेला मौनता साध्नु भएको थियो। यो उथलपुथलपूर्ण वातावरण बनिरहँदा बुधबार यता दुई अध्यक्ष बीच भेटघाट र संवाद भएको छैन। हिजो बिहान करिब 2 घण्टा दाहाल सम्बद्ध गुटको भेला भने भयो। प्रधानमन्त्री ओलीले पार्टीले गरेको निर्णय मान्नै पर्ने नत्र जस्तोसुकै परिस्थिति आए पनि भोग्न तयार हुनुपर्ने सो भेलाको निष्कर्ष थियो। भेलापछि खनालले कान्तिपुरसँग लोकतान्त्रिक व्यवस्था भएको पार्टीका अध्यक्षले आफै सम्मिलित बैठकको निर्णय मान्दिन भनेर भन्न नमिल्ने उल्लेख गर्नुभयो।
वर्तमान मन्त्री परिषदमा आफ्नो विश्वास पात्रका रूपमा चिनिएका खतिवड़ालाई निरन्तरता दिने चाहना ओलीको छ। यही चाहनाकै कारण उहाँले गत फागुन 8 गते अर्थमन्त्री खतिवड़ालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पनि थपिदिएर कार्यकाल लम्ब्याउने संकेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग 70 करोड रुपैयाँ कमिसन मोलमोलाई गरेको टेप सार्वजनिक भएपछि राजीनामा गरेका पूर्व मन्त्री गोकुल बास्कुटाले अडियो रेकर्ड गरेका विजय प्रकाश मिश्र विरुद्ध जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले टेप प्रमाणीकरण नभएको भनी अभिव्यक्ति दिएको भोलिपल्टै बास्कोटाले आफ्ना वारिस मार्फत मुद्दा हालेका हुन्। उनले मिश्र विरुद्ध झुट्टा लालछुना लगाई गाली बेइज्जती गरेको आरोप सहित हदैसम्मको सजाय र क्षतिपूर्तिको माग गरेका छन्। उनले क्षतिपूर्तिको रकम किटान गरेका छैनन्, तर मुद्दा हाल्दा लागेको खर्च मिश्रबाटै भराइ पाउनुपर्ने माग दावी गरेका छन्। मुद्दामा पूर्व मन्त्री बास्कोटाले पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहालको नाम 2 ठाउँमा अर्थपूर्ण रूपमा उल्लेख गरेका छन्। लगानी बोर्डमा स्विजरल्याण्डको केभिए नोटासिसका प्रतिनिधिले प्रस्ताव पेश गर्दा बोर्ड अध्यक्ष दाहाल नै रहेको विवरण पनि मुद्दामा राखिएको छ। दाहाल नेतृत्वको मन्त्री परिषदले सुरक्षण मुद्रण विकास समिति गठन गरेको जनाउँदै उनले त्यसैकै आधारमा सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 2 वर्षभित्र सुरक्षित छापाखाना स्थापना गरी राहदानी, बैंक नोट, अन्तशुल्क, स्टिकर, हुलाक, टिकट, लाल पूर्जा छापिने उल्लेख गरेको तर्क गरेका छन्। नीति तथा कार्यक्रममा समावेश भएको विषय कार्यान्वयन गर्नु आफ्नो कर्तव्य हुने भन्दै बास्कोटाले त्यसपछि विभिन्न निजी कम्पनीबाट सुरक्षण मुद्रणको जानकारी दिन भनेर प्रतिनिधिहरू भेट्न आउने गरेको दावी गरेका छन्। फिराद पत्रमा बास्कोटाले भनेका छन्, जानकारी दिन आउने व्यक्तिसँग सम्भावित लागत, गुणस्तर, अवधि, तुलनात्मक लाभ लगायतका विषयमा जानकारी लिने गरेको थिए। यसै क्रममा जानकारी लिने भन्दै मिश्रले मलाई भेटेका हुन्। चिनिया कम्पनीले जिम्मा लिएर निर्माणाधीन सडक र जलविद्युत आयोजनामा कामदार अभावले निर्माणको काम प्रभावित बनेको छ। नयाँ वर्ष मनाउन चीन गएका कामदार नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण अहिलेसम्म फर्कन सकेका छैनन्। उनीहरू नआएपछि आयोजनाका सबै काम ठप्प प्राएछन्। यसको सबैभन्दा बढी समस्या नारायणगढ बुटवल सडक खण्डमा देखिएको छ। गत चैतबाट निर्माण सुरु भएको यो आयोजना 2 प्याकेजमै काम भइरहेको छ। चीन सरकारको अनुदानमा निर्माणाधीन 16 किलोमिटरको रसुवागढी स्याफ्रुबेसी सडक निर्माणमा पनि यसको समस्या देखिएको छ। सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख अर्जुन जङ्ग थापाले भन्नुभयो, नयाँ वर्ष मनाउन गएका चिनिया कन्ट्र्याक्टर फर्किएका छैनन्। काठमाडौँको चक्रपथको पूर्व सम्भाव्यता अध्ययन डीपीआरका लागि चिनिया टोली नआउँदा पनि काम रोकिएको उहाँको भनाइ छ। दैनिक 53 लाख रुपैयाँ घाटा बेहोर्दै आएको र 40 अर्बको ऋणमा डुबेको नेपाल वायुसेवा निगमले सोमबारदेखि जापानको नारिताका लागि गर्न लागेको पहिलो उडानमा 21 जनालाई औचित्य बिना लैजाने भएको छ। उनीहरू सबैको आते जाते टिकट, भिसा शुल्क, होटल खर्च, दैनिक भ्रमण भत्ता निगमले बेहोर्नेछ। निगमले यसमा न्यूनतम 25 लाख रुपैयाँ लाग्ने भनेको छ। जापानका लागि उड्ने निगमको वाइडबडी विमानमा 18 वटा बिजनेस, 2 वटा 256 इकोनोमिक्स सहित 274 वटा सिट रहेका छन्। यो भ्रमणमा इकोनोमिक श्रेणीका राखिएका भ्रमणका सदस्यलाई बिजनेस श्रेणीमै लैजाने भनेको विमानस्थल स्थित अन्तर्राष्ट्रिय उडान हेर्ने एक अधिकारीले बताएका छन्। सोमबार जाने नेपाली टोली बुधबार मात्रै फर्किने निगमले बताएको छ। सामाजिक सञ्जालमा हिजो बिहान एउटा भिडियो भाइरल भयो। महानगरीय प्रहरी प्रभाग भैंसे पार्टीका इन्चार्ज समेत रहेका इन्स्पेक्टर देवी प्रसाद पौडेलले काखमा शिशु च्यापेर दौडिरहेकी एक महिलालाई बारम्बार लाठी प्रहार गरिरहेको दृश्य सो भिडियोमा कैद थियो। बिहिबार खिचिएको सो दृश्य भैंसे पार्टी स्थित नेपाली सेनाका पूर्व जनरल हेम खत्रीको घरको कम्पाउन्ड भित्रको हो। प्रहरीको कुटाई खाने महिला हुन् हेमा श्रेष्ठ। पूर्व जनरल
खत्रीले सम्बन्ध राखेर आफूलाई श्रीमतीका रूपमा नस्वीकारेको भन्दै माला शाह बिहिबार बिहानै एक हुल महिलासहित घरमा धर्ना दिन पुगेकी थिइन्। त्यति बेला खत्री घरमा थिएनन्। उनले छोरी मार्फत घरमा तोडफोड हुन लागेको खबर पाएको भन्दै नजिकैको प्रहरी प्रभागमा खबर गरे। इन्सपेक्टर पौडेल 2 महिला प्रहरी सहितको टोली लिएर खत्रीको घर पुगे। प्रहरीले महिलाहरूलाई हटाउन खोज्ने क्रममा विवाद सुरु भयो। त्यो क्रममा इन्सपेक्टर पौडेलले लाठी प्रहार गरेका हुन्। प्रहरी परिसर ललितपुरले खत्रीको घरभित्र छिरेर तोडफोड गरेको आरोपमा 4 जनालाई पक्राउ गरी मुद्दा पनि चलाएको छ। पक्राउ पर्नेमा दोलखा चरीकोट घर भई काठमाडौँ बस्ने गोमा केसी, बारा निजगढ घर भई काठमाडौँ रातोपुल बस्ने माला शाह, मोरङ उर्लाबारी घर भई काठमाडौँ मित्र पार्क बस्ने रूपा घिसिङ र ललितपुर महिषी पार्टीकी शोभा खड्का पक्राउ परेका छन्। प्रहरी प्रवक्ता डीआईजी शैलेश थापा क्षेत्रीले भिडियो बाहिरी लगतै प्रहरी प्रधान कार्यालयलाई फेसबुक र ट्विटरमा मेन्सन गर्दै व्यापक रूपमा पोस्ट गरिएपछि आफूहरूले यसलाई गम्भीर रूपमा लिएको बताउनुभयो। ललितपुर प्रहरी परिसरका एसएसपी टेक प्रसाद राईका अनुसार घटनाबारे बुझ्न एसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्यीय छानबिन टोली गठन गरिएको छ। डीआईजी थापाका अनुसार प्रहरीलाई तालिमका क्रममा बल न्यूनतम प्रयोग गर्न भनेर सिकाइएको हुन्छ। उहाँले भन्नुभयो, सकेसम्म कुटपिट नगरिकन पक्राउ गर्ने वा भिड नियन्त्रण गर्नुपर्छ। बल प्रयोग गरियो भने पनि त्यो जस्टिफाई हुनुपर्छ। उहाँले बिहिबारको घटनाले प्रहरीको शाखमा प्रश्न उठेको जनाउँदै यस्तो विषयमा आफूहरू झनै गम्भीर भएर लाग्ने बताउनुभयो। प्रहरी प्रधान कार्यालयले नै घटनाबारे चासो राखेपछि प्रहरी परिषद ललितपुरका एसएसपी राईले इन्सपेक्टर पौडेललाई बोलाएर घटनाबारे सोधपुछ गर्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। रोजगार अनुमति प्रणाली ईपीएस मार्फत दक्षिण कोरिया आएका कम्पनी छोडेकाले नयाँ कम्पनी खोज्न थप समय पाउने भएका छन्। कोरोना भाइरसको संक्रमणका कारण कामदारले नयाँ कम्पनी नपाएपछि थप 2 महिना उपलब्ध गराइने भएको हो। ईपीएस प्रणालीमा रहेका कामदारले एउटा कम्पनी छोडेपछि 3 महिनाभित्र अर्को कम्पनीमा काम गरिसक्नुपर्ने नियम छ। निर्धारित समयमा नयाँ कम्पनीमा काम नगरे सो त अवैधानिक हुने भए पनि कोभिड-19 संक्रमणका कारण फेब्रुअरी 28 देखि अप्रिल 30 भित्र 3 महिना कटे पनि कारबाही नहुने दक्षिण कोरियाली मन्त्रालयले जनाएको छ। सरकारले उखु किसानलाई दिने भनिएको अनुदान सबै निकासा गरी कोष तथा लेखा नियन्त्रणको कार्यालय कोलेनिकालाई भुक्तानी जिम्मा दिएको छ। सरकारले पछिल्लो समय थप 49 करोड रुपियाँ भुक्तानीको जिम्मा कोलोनिकालाई लगाएको हो। चिनी उद्योगले किसानबाट खरिद गरेको परिणाम अनुसार 1 अर्ब 33 करोड 53 लाख 13 हजार रुपियाँ अनुदान दिनुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्ने होला। त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो। यो साइनमा बैंकले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त। भाइ यो मालिसको कुरा छोडिदिउँ। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। सुदूरपश्चिम प्रदेश सरकारले छानेका गौरवका 9वटा सडक योजना ठेक्का प्रक्रियामै अलमलमा परेका छन्। केही सडक खण्डमा ठेक्का भए पनि निर्माण सुरु भएको छैन। प्रदेशको मुख्य आर्थिक मेरुदण्डका रूपमा विकास गर्ने उद्देश्यले प्रदेश सरकारले गरेको आर्थिक वर्षदेखि बजेट विनियोजन गरेर प्रदेश गौरवका सडक योजना बनाएको हो। गत वर्ष निर्माण प्रक्रिया अघि बढाउन नसकेर ठूलो अङ्कमा बजेट फ्रिज भएको थियो। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा समेत पनि ठेक्का पट्टाकै चरणभन्दा अगाडि बढाउन सकिरहेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस लक्षित उच्च सतर्कता जारी गरेको छ। स्वास्थ्य आपतकाल अघि अधिकतम सतर्कता जारी गरिएको WHO का स्वास्थ्य आपतकालीन सम्बन्धी निर्देशक माइक रानले बताउनु भएको छ। भाइरसलाई सबै मुलुकले नियन्त्रण प्रयास गरिरहँदा आपतकाल घोषणा गर्नु असहयोगी हुने निष्कर्षमा रहेको WHO ले पछिल्लो संक्रमणका कारण उच्च सतर्कता जारी गरेको हो। अब खेल प्रसङ्ग। नेपालले एससीजी पुरुष स्टोन रिजन क्रिकेटमा आज मलेसियासँग प्रतिस्पर्धा गर्दैछ। खेल थाइल्याण्डको बैंकक स्थित टर्थाई क्रिकेट मैदानमा दुई टोली बीच मध्याह्न 12:15 बजे हुनेछ। नेपाल र मलेसिया बीच 2019मा भएका 3वटै प्रतिस्पर्धामा नेपाल विजयी भएकाले पनि आजको खेलमा ज्ञानेन्द्र मल्लको कमानीको टोली उच्च मनोबलका साथमा मैदान उत्रनेछ। आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपका छनौटका लागि स्टोन रिजन पहिलो खुड्किलो हो। स्टोन रिजनमा नेपाल र मलेसिया सहित थाइल्याण्ड, हङकङ, सिङ्गापुरले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:29 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।